क्लास 8 उपटी मैथ एक्सरसाइज 1.3 पेज नंबर 18 पार्ट 1 यह भन्छ डिफाइंड अ रिलेशन अर्थात संबंध को परिभाषा लेख ल त्यहाँ के भन्छ लेट ए एंड बी एनी टू नॉन एम्प्टी सेट ए र बी एनी टू नॉन एम्प्टी सेट देन अ रिलेशन आर फ्रॉम ए टू बी इज अ नॉन एम्प्टी subset of the Cartesian product A cross B it is defined by R is equal to xy जहाँ x एक एलिमेंट हो और y b को एलिमेंट हो b को और योग के हो सबसेट a क्रॉस b को सबसेट हो योग हो अर्थात मानव की a र b दुईटा समूह हुन् जहाँ a is not equal to phi and b is not equal to phi छ भने a क्रॉस b को उपसमूह R छ जहाँ xy is element of R by x रिलेशन y लाई x को संबंध y भनिन्छ अर्थात x इज रिलेटेड टू y भनिन्छ ल अब हेर दुईमा के भन्छ स्टेट एनी 5 वेज अफ रिप्रेजेंटेशन अफ रिलेशन अर्थात समूह जनाउने 5वटा तरिका लेख तो कतिवटा तो 5वटा के भन्छ यहाँ रोस्टर मेथड अथवा लिस्टिंग ऑल ऑर्डर पेयर अर्थात सूची विधि कुन विधि सूची विधि दुईमा छ एरो डायग्राम मेथड अर्थात मैपिंग डायग्राम मेथड अर्थात मिलान चित्र विधि यसपछि छ टेबुलेसन मेथड कुन मेथड टेबुलेसन मेथड अर्थात तालिका विधि यसपछि छ सेट बुल्डर फॉर्म अर्थात रूल मेथड अर्थात समुच्चय निर्माण विधि अब हेर यसपछि छ ग्राफिकल मेथड अर्थात लेखाचित्र विधि भयो अब तिमीहरूले यहाँ भन्छ defined one to many relation with
with as an example. भयो ल with an example त के भन्छ one to one relation त के भन्छ यहाँ or relation R from set A to B is called one to one, or relation R from set A to B is called one to one relation if difference element of set A are related to difference element to set B. जस्तै र यो एउटाले एउटासँग मिलेको छ, एउटाले एउटासँग मिलेको छ त्यो के भन्छ यसलाई one to one रिलेसन भनिन्छ। यहाँ समूह ए को एउटा सदस्य बी को एउटा सदस्यसँग मिल्छ भने त्यो सम्बन्धलाई एक फलन भनिन्छ। जस्तो एउटा सदस्य एउटा सदस्यसँग मिलेको छ, एउटाले एउटासँग मिलेको छ, एउटाले एउटासँग मिलेको छ त के भयो one to one अर्थात् एक फलन भनिन्छ। भयो अब तिमीहरूले डीमा भन्छ डिफाइन्ड मेनी टु वन रिलेसन विथ एन एक्जाम्पल। डिफाइन्ड मेनी टु वन रिलेसन विथ एन एक्जाम्पल। हेर तिमीहरूले द रिलेसन आर फ्रम set A to B is called many to one relation. The relations are from set A to B is called many to one relation if two or more element A are associated with unique element of set B. Unique element of set B अर्थात् हेर तिमीहरूले हेर आर एउटा रिलेसन हो, यसमा पीले जेडसँग मिलेको छ, क्यूले पनि जेडसँग मिलेको छ, आर पनि जेडसँग मिलेको छ त्यो के भयो मेनी टु वन मेनी छ यहाँ वन छ त्यो मेनी टु वन रिलेसन भयो। ल बी को दु अथवा दुभन्दा बढी सदस्य एउटा सदस्यसँग मिलेको छ भने के भनिन्छन् मेनी टु वन भयो। अब तिमीहरूले यो भन्छ डिफाइन one to many relation. Defined one to many relation with example. अब तिमीहरूले a relation R from set A to set B is called one to many relation.
or relations R from set A to B is called one to many relation if at least one element of set A is associated with two or more element of set B. ल जस्तै हेर एउटा एलिमेन्ट यसको दुईटा एलिमेन्टसँग मिलेको छ, एउटा एलिमेन्ट यसको दुईटा एलिमेन्टसँग मिलेको छ, एउटा एलिमेन्ट दुईटा एलिमेन्टसँग मिलेको छ। त्यो के भन्छ, यसलाई के भन्छ, one to many relation, one to many relation भयो, जहाँ R बराबर XA XB YB YC भयो। अब तिमीहरूले अब अर्को हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।